उसकी बात पे यकीन कर लेते हो, यहाँ पे आके रोने लग गए हो यार। हेलो तुम क्या जरूरत है इस तरह बोलने की? तुमने बोला तुम लोगों को ठीक कर रहे हो, लोगों को मतलब समझा रहे हो, तुमने बोला तुम लोगों को। अच्छा ओ अच्छा अच्छा सिर्फ प्रेशर की टेंशन से तुमने ऐसा बोल दिया? सब कुछ इजी। अच्छा तुम सब कुछ इजी करने के लिए प्रेशर की टेंशन से लोगों को ये बोलोगे कि ये इस तरह हो गया और इस तरह हो गया और इस तरह हो गया, और उसके बाद सब नॉर्मल रहेगा और फिर लोग रोते रहेंगे। और तुम यार क्या बोल रहे हो, तुम क्यों झूठ बोल रहे हो? ये कितना झूठ बोल, ये अगर ये बात सच है मुझे सही बताओ तुम है? अल्लाह की कसम झूठी कसमें खा रहे हो तुम? तुम्हारी मम्मी को पहले बोला क्या? आजदेखि बडा हामी जोइन हुँदैनौँ उसको लाइफ, उसले राम्रोसँग जियोस् होइन, जियोस्, गल्ती उसको केही पनि छैन, उताको सबै एग्री भएको थियो, तर मैले चाहिँ हामी म चाहिँ एग्री अलिक कम भए होइन। अब बिहे भन्ने कुरा धेरै सोच्नुपर्छ, यसमा रिलिजनको कुरा पनि आयो होइन, र सबैलाई म त्यही भन्न चाहन्छु, उसलाई मन पराउने मन पराउनुहोस् होइन, मलाई त अब तपाईँहरूले मन पराउनु पर्छ भन्ने पनि मलाई लाग्दैन होइन, र जे होस् खुसी रहोस् ऊ आफ्नो दुनियाँमा, राम्रो होस् उसको होइन, कसैले पनि हेट नगरिदिनु उसलाई। उसले त अब बिहेको कुरामा पोजिटिभ नै थियो ऊ होइन, तर मैले चाहिँ म अलिक पोजिटिभ भइनँ साथीहरू, मेरो अलिक फ्यामिली प्रब्लमले गर्दा पनि अलिकति भएन होइन, रिलिजन प्रब्लमले पनि अलिकति भएन, र हामी बिचमा पनि अन्डरस्ट्यान्डिङ भएन होला कतिपय कुराहरूमा होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ आजबाट टुङ्गिएको छ र अलवेज आजबाट खतम भएको छ होइन। सबैले आफआफ्नो बायोबाट हटाइदिनु होला, सबैले आफआफ्नो हिसाबले जिउनु होला, आफआफ्नो हिसाबले गर्नुहोला सबै है। अब लाइभ अब कहिले अब सोचे भने आउँछु होइन, आउनु मनलाई आउँछु, आउन मनलाई आउँदिनँ होइन, तपाईँहरू सबै आफ्नो मनमा चाहिँ नि सहनशीलता धारण गर्नुहोला होइन, र सबैलाई यही भन्न चाहन्छु प्लिज केही पनि नगरिदिनु होला होइन। अब गल्ती त मेरै हो, के गर्नु अब है, अब मैले अपनाउन सकिनँ, गाह्रो छ मलाई होइन, धेरै कुराहरूमा फ्यामिलीबाट पनि गाह्रो छ होइन, उसको मात्रै राजी खुसीले पनि भएन, मैले अपनाउन सकिनँ, त्यही भएर चाहिँ म चाहिँ अब यो सम्बन्धलाई यहीँ टुङ्ग्याउँदैछु है है। थ्याङ्क यू सो मच, र सबैले बायोबाट अलरेडी हटाइदिनु होला, आजसम्म साथ दिनुभयो धेरै धेरै धन्यवाद होइन, सकेसम्म बनाउने कोसिस गरिएकै हो होइन, यो अहिलेदेखि कुरा पनि मेरो डिभोर्स पछिको कुराहरू हो, डिभोर्स पछि हाम्रो सम्बन्ध पनि राम्रो भएन र कहिले पनि राम्रो भएन र यस्तै यस्तै भइरह्यो, त्यही भएर अब मलाई लाग्यो कि अब हाम्रो सम्बन्ध अगाडि बढ्दैन जस्तो लाग्यो होइन, धेरै कुराहरूमा खिटपिट भयो होइन, भोलि गएर फेरि त्यस्तै समस्या आइपर्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले आजबाट चाहिँ भनिदिएँ होइन, आजबाट मैले भनिदिएँ कि आज मैले चाहिँ सबैलाई खुलाइदिएँ कि म इन्ट्रेस्टेड छुइनँ यो सम्बन्धमा र म सिङ्गलै बस्न चाहन्छु होइन, ऊ खुसी रहोस् र प्लिज होइन, उसको चाहिँ खासै केही गल्ती छैन यसमा होइन, किनकि अब फोर्सले हुँदैन नि त, उसले मात्रै फोर्स गरेर भएन, मैले पनि त्यसमा इन्ट्रेस्ट देखाउनु पर्ने हो होइन, मैले अलिकति देखाइनँ इन्ट्रेस्ट र म त्यो हिसाबले चाहिँ है, अब सिङ्गल लाइफ इज बेस्ट, अब उसको जीवन राम्रो होस्, उसको जीवन सुखी होस् होइन, सधैँभरि राम्रो होस् त्यही भन्न चाहन्छु होइन। जे होस् अब उसको कतिपय कुराहरूलाई मैले मान्न सकिनँ होइन,
र मैले त्यो पुर्याउन पनि सकिनँ। त्यही भएर म चाहिँ यो सम्बन्धमा बस्न चाहिनँ र म यसबाट चाहिँ टाढा हुन चाहे र आइएम सरी सबैलाई चाहिँ म यही भन्न चाहन्छु। अब अलवेज आजबाट खतम भएको छ र आजबाट अलवेजलाई चाहिँ सबैले मनदेखिबाट हटाइदिनु होला होइन। यो एउटा निकै राम्रो समय बित्यो र यो सफल हुन सकेन होइन। त्यही भएर चाहिँ सफल नहुनेलाई झुलाइराख्नु पनि हुँदैन होइन। जुन चिज सफल हुन्छ त्यसलाई गरिरहनुपर्छ, सफल नहुनेलाई झुलाउनु हुँदैन। र थ्याङ्क यू सो मच तपाईँहरूले त्योसम्म साथ दिनुभयो र त्यही हो, सबै गल्ती चाहिँ मैले गर्दा नै भयो होइन। अब धेरै कुराहरू छ मैले गर्दाखेरि चाहिँ, अब यही भन्न नहुने कुराहरू अब होइन, अब मैले एक्सेप्ट गरिनँ केही पनि कुराहरूमा, उसको कुराहरूमा, र हाम्रो सम्बन्ध चाहिँ राम्रो भएन र रिलिजनको कुराहरू पनि आयो, मेरो फ्यामिलीबाट एक्सेप्ट गरेन होइन। र मेरो फ्यामिलीले एक्सेप्ट नगरेपछि मैले पनि एक्सेप्ट गर्ने कुरा भएन होइन। अब फ्यामिलीको कुरा पनि सुन्नुपर्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ फ्यामिलीको कुरा सुने। त्यही भएर सम्पूर्णमा यही भन्न चाहन्छु कि सबैलाई थ्याङ्क यू सो मच है। राम्रोसँग बस्नुहोस्, राम्रोसँग गर्नुहोस्, उसलाई केही पनि नभनिदिनुहोस्, उसको केही गल्ती छैन। यो अहिलेको कुरा होइन, यो डिभोर्स पछिको कुराहरू हो, हामी बिच यस्तो अन्डरस्ट्यान्डिङ नभएको होइन। अनि उसले त्यतिखेरै अब धेरै प्रस्तावहरू मलाई राखेको थियो, मैले त्यतिखेर एक्सेप्ट गर्न सकिनँ कुनै पनि कुराहरू होइन। म त्यही भएर चाहिँ उसको कुराहरूलाई मैले एक्सेप्ट गर्नै सकिनँ होइन। र त्यसपछि अब उसको विभिन्न कुराहरू, मैले उसको कुरालाई एक्सेप्ट गर्न नसकेपछि उसले आफ्नो तरिकाले अगाडि बढ्यो होइन। ऊ अगाडि बढ्दा बढ्दै धेरै टाढा गयो र जे होस् ऊ खुसी छ भने अब ठिक छ, ऊ खुसी होस्, सधैँभरि राम्रो होस् उसको लाइफ होइन। मेरो अब ठिकै छ होइन, म पनि फ्यामिलीको कुरा सुन्नै पर्यो है। अलवेज अब हटाइदिनु होला, सिङ्गल लाइफ इज बेस्ट है। यो अलवेज धेरै भयो है, सम्पूर्णलाई त्यही भन्न चाहन्छु। उसलाई केही नभनिदिनु होला, कसैले नराम्रो गाली नगरिदिनु होला, बस ठिक छ। उसलाई उसको लाइफले जिउन दिनु होइन, म मेरो लाइफले जिउँछु होइन। बस राम्रो होस् उसको, अब सधैँभरि प्रगति होस्, खुसी चाहन्छु म होइन। सधैँ पोजिटिभ सोच्ने मान्छे, यस मैले उसलाई आफ्नो जीवनमा अप्नाउन सकिनँ, यहीमा चाहिँ म एकदम दुःखी छु होइन। अब फ्यामिली प्रेसरमा छु म होइन, सबैको प्रेसरमा छु। जे होस् मैले चाहिँ सबैलाई सरी भन्न चाहेँ होइन, एलियालाई पनि सरी भन्न चाहेँ, सबैलाई सरी भन्न चाहेँ। सबै राम्रोसँग खुसी हुनुहोला है। आजबाट लाइक पनि खासै आउँदिनँ होला म होइन। सबैलाई खुसी हुन चाहन्छु, होस् भन्न चाहन्छु, सबै खुसी हुनुहोला। र के गर्नु, अब मेरो घर परिवारले अलि मानेन होइन, मैले त अब कोसिस गरेकै हो, तर अब फ्यामिलीको एगेन्स्टमा जानु पनि भएन होइन। र एउटै कुरा मात्रै होइन, धेरै कुराहरू पनि छ यसमा, धेरै कुराहरू छ। त्यही भएर सबै कुराहरू चाहिँ भन्न पनि साध्य छैन। जे होस् अब उसलाई उसको हिसाबले जिउन दिनु, म मेरो हिसाबले जिउँछु। यो सम्बन्ध मैले टुङ्ग्याएको हो, मैले टुङ्ग्याएको होइन, मैले टुङ्ग्याएको, मैले छोडेको होइन। उसको केही पनि गल्ती छैन होइन। बस उसले ऊ खुसी होस्, म पनि अब ठिक छु है। साथीहरू म त्यही भन्न चाहन्छु सबैलाई है, राम्रोसँग बस्नुहोला है। अब अलरेडी सबैले हटाइदिनु होला होइन, सबैले हटाइदिनु होला र सबैले चाहिँ आजबाट चाहिँ अलरेडीलाई हटाएर राम्रोसँग अगाडि बढ्नुहोला। थ्याङ्क यू सो मच, टेक केयर है। आजबाट नो अलरेस, नो सुरेश, नो इलिया, जस्ट इन्जोय योर लाइफ। तपाईँहरूको आफ्नो काम गर्नुहोस्, हामीले तपाईँहरूको धेरै समय बर्बाद गऱ्यौँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु।
सबैले आफआफ्नो हिसाबले चलाउनु होला, सबैले आफआफ्नो हिसाबले गर्नुहोला है। सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। ओके गाइस, मैले अपनाउन सकिनँ, सरी होइन। धेरै कुराहरू आयो यसमा, रिलिजन कुरा आयो, बस्ने कुरा आयो, सबै कुराहरू आयो, मैले गर्नै सकिनँ। मैले उसको यो कुराहरू पुरा गर्न मलाई एकदम गाह्रो भयो यताको। अनि त्यसपछि त्यही भएर चाहिँ उसको केही पनि गल्ती छैन, ऊ सधैँ पोजिटिभ मान्छे हो, उसले सधैँ मलाई माया गर्थ्यो होइन, अहिले पनि माया गर्छ होइन। तर अब के गर्नु, मायाले मात्रै संसार थाम्दैन। त्यही भएर म चाहिँ अब म सबैबाट टाढा भए। साथीहरू थ्याङ्क यू सो मच, सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।